हेलो स्टुडेन्ट्स, आज पनि मैले तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। बीबीएस 4th इयर सब्जेक्ट एकाउन्टिङ फर बिजनेस, लेभल बीबीएस 4th इयर, च्याप्टर 3 रिटायरमेन्ट अफ अ पार्टनर। यो एक्जाममा 2, 5 अथवा 15 मार्क्समा आउने गर्छ। आज मैले तपाईहरुलाई यहाँ कम्प्युटेसन अफ न्यू रेशियो एन्ड गेनिङ रेशियो, न्यू रेशियो र गेनिङ रेशियो कसरी हामीले पत्ता लगाउँछौं भन्ने कुरा म तपाईहरुलाई सिकाउँदै छु। सबैजनाले बुझ्नु होला, रिटायरमेन्ट अफ अ पार्टनरमा चलिरहेको पार्टनरशिप फर्मबाट कुनै एउटा पार्टनरले छोड्यो भने त्यो रेशियोहरुको क्याल्कुलेसन हामीले कसरी गर्छौं। किनभने कुनै एउटा पार्टनरले छोडेर जानेबित्तिकै पुराना रहिरहेका पार्टनर्सहरुमा केही प्रॉफिट एन्ड लस शेयरिङ रेशियो चाहिँ गेनको रूपमा आउँछ। त्यसकारणले गर्दा त्यो गेनको रेशियोको कारणले गर्दा न्यू रेशियो पनि फरक पर्न जान्छ। पुरानो रेशियो चेन्ज भएर नयाँ आउँछ रेशियो, त्यो रेशियोलाई हामीले न्यू रेशियो भन्छौं। त्यो कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबैभन्दा पहिला हामीले के जान्नु पर्यो भने जस्तो गेनिङ रेशियो भनेको के हो भन्ने कुरा जान्नु पर्यो। गेनिङ रेशियो भनेको के हो भन्ने कुरा जान्नु पर्यो। गेनिङ रेशियो भनेको चाहिँ के हो भन्दा जस्तो पार्टनरशिप फर्म पहिलेदेखि चल्दै आएको पुरानो प्रॉफिट शेयरिङ रेशियो भयो, ओल्ड प्रॉफिट शेयरिङ रेशियो एउटा हुन्छ, ओल्ड प्रॉफिट शेयरिङ रेशियो, र अर्को हुन्छ जस्तै एउटाले छोडेर गइसकेपछिको न्यू प्रॉफिट शेयरिङ रेशियो। यो तीनवटा रेशियो राम्रोसँग बुझ्नुस्। पहिला फेरि भन्दैछु तपाईहरुलाई मैले, ओल्ड प्रॉफिट शेयरिङ रेशियो भनेको मानिलिउँ 3 जना पार्टनर थिए, 3 जनाको पुरानो प्रॉफिट शेयरिङ रेशियो 5:3:2 ओल्ड प्रॉफिट शेयरिङ रेशियो। एक जनाले छोड्दियो, 2 जना बाँकी रहे। 2 जना त्यो छोड्नेवालाको प्रॉफिट र शेयरिङ लस रेशियो चाहिँ के हुने भयो भन्दा बाँकी रहेका पार्टनर्सहरुलाई बाँडिने जाने भयो। त्यसकारणले नयाँ प्रॉफिट रेशियो आउने भयो। त्यसैले हामी गेनिङ रेशियो भनेको के भनेर बुझ्छौं भने न्यू रेशियो माइनस ओल्ड रेशियो भनेको चाहिँ गेनिङ रेशियो हो भनेर बुझ्नु पर्यो। किनभने एउटाले छोडेपछि त्यो छोडेको भाग पनि पुरानाले पाउने भयो भनेपछि उनीहरुलाई फाइदा हुने भयो। त्यसकारणले हामीले गेनिङ भन्ने शब्द प्रयोग गरेको। जस्तो कसरी बुझ्नुस् भने तपाईहरुले घरमा मानिलौ, मैले एकछिनलाई मानिदिए, तपाईहरुको घरमा तपाईहरु 2 जना दाजुभाइ हुनुहुन्छ, 2 जना दाजुभाइ हुनुहुन्छ, ए बी। तपाईहरु 2 जना दाजुभाइ हुनुहुन्छ र तपाईहरुको एक जना बहिनी छिन्। तपाईहरुले बेलुकामा सधैं 3वटा रोटी खान पाइरहनु भएको छ। मानिलिउँ अब तपाईको बहिनीको बिहे भयो। तपाईको बहिनीको बिहे भयो भने तपाईको घरमा रोटी जहिले पनि 9वटा पाक्थ्यो। 9वटा रोटीमा तपाईहरुले 3 बाँडेर खानुहुन्थ्यो। अब तपाईको बहिनीको बिहे भयो भने रोटी त 9वटै छ। अब तपाईले कतिवटा खानुहुन्छ त? तपाईकोमा प्लस भयो कि भएन? प्लस भयो कि भएन? 4.5 एक जना घरमा नहुँदाखेरि तपाईहरुलाई प्लस भयो। त्यसकारणले गर्दा हो यो डिफरेन्स जे नै छ। नयाँ तपाईहरुले खाएको रोटी पहिला खाएको रोटीको डिफरेन्स नै के हो त? गेनिङ रोटी भयो। त्यसकारणले गर्दा गेनिङ रेशियो भनेको के हुने भयो भन्दा न्यू रेशियो माइनस ओल्ड रेशियो भनेको गेनिङ रेशियो हो। अब तपाईहरुलाई म डाइरेक्ट लादै छु कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा है। यसमा सबैभन्दा पहिला केस 1 लेख्नुस्। केस 1 मा यदि प्रॉफिट शेयरिङ रेशियोको यदि प्रॉफिट शेयरिङ रेशियोको बारेमा यदि न्यू प्रॉफिट शेयरिङ रेशियोको बारेमा कुनै जानकारी छैन भने यो केस भयो। जस्तै तपाईलाई म यहाँ एक्जाम्पल लेख्छु अनि बुझ्नुहुन्छ। X, Y and Z were 3 partners sharing profit and loss in the ratio of 1:1.
in the ratio of 5:3:2 on 31st December, X retired. X retired from the business. X retired from the business. Calculate the new ratio. Calculate the new profit sharing ratio. ल हेर्नुस्, यहाँ मैले के भने, यदि न्यू प्रॉफिट शेयरिङ रेशियोको बारेमा कुनै पनि जानकारी छैन भने, कुनै पनि इन्फर्मेसन दिएको छैन, एक्स वाई र जेड तीनजना पार्टनर छन् जसको प्रॉफिट एन्ड लस शेयरिङ रेशियो कति छ, 5:3:2 छ। एक्स को 5/10, वाई को 3/10, जेड को 2/10 छ। 31 डिसेम्बरमा एक्सले छोड्यो बिजनेसबाट। अब नयाँ रेशियो के हुन्छ भनेपछि बाँकी रहेको त एक्सले छोडेपछि वाई र जेड बाँकी रह्यो। यो वाई र जेडको नयाँ रेशियो कति हुन्छ, यिनीहरूको गेनिङ रेशियो कति हुन्छ भनेको हेर्नुहोस्। यस्तो अवस्थामा के गर्ने भने यहाँ लेख्नुहोस् पार्टनर्स। कसरी क्याल्कुलेट गर्ने म सिकाउँदैछु तपाईलाई। पार्टनर्स भयो, त्यसपछि लेख्नुहोस् यहाँ ओल्ड रेशियो, त्यसपछि हामीलाई चाहियो अर्को न्यू रेशियो, र अर्को चाहियो हामीलाई गेनिङ रेशियो। हामीले क्याल्कुलेसन गर्ने यो तीनवटा कुरा भयो। कसरी हामीसँग ओल्ड पार्टनर्स एक्स वाई जेड, एक्स वाई वाई अर्को जेड, तीनटा हुन् हैन त। अब कसरी क्याल्कुलेट गर्ने हेर्नुहोस् है, यो वाई हो है, यो वाई हो, एक्स वाई जेड। पुरानो के छ, ओल्ड रेशियो के छ, 5:3:2 भनेपछि 5/10, 3/10, 2/10 पुरानो रेशियो भयो। अब नयाँ रेशियोको बारेमा कुनै पनि इन्फर्मेसन क्वेसनमा छैन, साइलेन्ट छ। पुरानो रेशियो दिएको छ, छोड्यो मात्रै भनेको छ, तर इन्फर्मेसन केही पनि दिएको छैन। यस्तो अवस्थामा तपाईको न्यू रेशियो के हुन्छ भने पहिला कसले छोडेको पत्ता लगाउनुस्। छोडेको कसले, एक्सले छोडेको, एक्सलाई काट्दिनुस्, यहाँ भएन, एक्सले छोडेको। त्यसपछि वाई र जेडको रेशियो के हुने भयो भने यहाँ हेर्नुस् त, एक्सले छोड्ने बित्तिकै 5:3:2 थियो नि रेशियो, एक्सले छोड्यो, यो काटियो भनेपछि बच्यो कति, 3:2 रह्यो। यहाँ लेखिदिनुस् 3/5, 2/5, 3:2 बाट लेखिदिनुस्, 3/5, 2/5। यस्तो बेलामा गेनिङ रेशियो पनि 3/5 र 2/5 नै हुने गर्दछ। भनेपछि अब के हुने भयो त, न्यू रेशियो पनि हुने भयो, न्यू रेशियो पनि हुने भयो 3:2, गेनिङ रेशियो पनि हुने भयो, गेनिङ रेशियो पनि हुने भयो 3:2, यदि कुनै पनि इन्फर्मेसन छैन भने है त। अब जाउँ हामी अर्को केसतर्फ। केस 2, केस 2 मा यदि छोडेको पार्टनरको शेयर, छोडेको पार्टनरको शेयर रिमेनिङ पार्टनर्सले सर्टेन रेशियोको आधारमा शेयर गर्दछन् भने, सर्टेन रेशियोको आधारमा शेयर गर्ने भनेको एक्स वाई एन्ड जेड वेयर पार्टनर्स sharing profit and loss, in the ratio of 5:3:2। अघि भन्यो हामीले एक्स रिटायर्ड फ्रम द बिजनेस,
the business, right, in which the share of Yaks must be divided in the ratio of 2:1 among अथवा between यक्सले छोड्यो भनेपछि y and z। ल हेर्नुहोस्, यो भनेको के हो? यक्स, y and z तीनजना पार्टनर छन् जसको प्रफिट सेयरिङ रेसियो 5:3 छ। यक्सले छोड्यो तर के भनेर छोड्यो भन्दा यक्सको जति शेयर थियो, यक्सको शेयर भनेको 5/10 थियो, त्यो 5/10 लाई डिभाइड त गर्ने, y र z मा बाँकी रहेकोमा डिभाइड त गर्ने, तर के को आधारमा डिभाइड गर्ने भन्दा 2:1 को रेसियोमा डिभाइड गर्ने। यस्तो बेला आयो भने कसरी निकाल्ने? अब हेर्नु सजिलो छ। पार्टनर्स भन्नुस्, अघि जस्तै ओल्ड रेसियो भन्नुस्, न्यू रेसियो भन्नुस्, अर्को गेनिङ रेसियो भन्नुस्। गेनिङ रेसियो भन्नुस् है। पार्टनर्स एक्स वाई जेड तीनटा भए। ओल्ड रेसियो कति छ? 5:3:2 भनेपछि 5/10, 5:3:2, 3/10, 2/10। अब न्यू रेसियो कति भयो? छोडेको कसले हो? यक्सले छोडेको, यक्सको काटियो, यो 5/10 काटियो, तर यो 5/10 पाउने कसले हो त? अब यसले यति छोडेर गयो के? मानिलिउँ तपाईहरु तीनजना हुनुहुन्थ्यो, तीनजना मध्ये यक्सले यति छोडेर गयो। यो छोडेर गएको के गर्ने त भन्दा तपाईहरुले बाँडेर लिने। कसरी बाँडेर लिने त भन्दाखेरि तपाईहरुले y र z ले कसरी बाँडेर लिने भन्दा 2:1 को रेसियोमा बाँड्ने। बुझ्नुभयो नि कुरा? यो 5/10 लाई 2:1 को रेसियोमा बाँड्ने। यो भनेको टोटल फाइदा भयो। y र z का लागि टोटल 5/10 भनेको फाइदा भयो। यो दुईटाको लागि फाइदा भयो। यो मध्ये 2:1 को रेसियोमा बाँड्दा के हुने भयो? ल हेर्नुस् यहाँ 5/10, 5/10, 5/10 को कति पाउने भयो? y ले 2:1 भनेपछि यो y र z को 2:1 भनेपछि 2/3। यसले कति पाउने भयो त? यसले 2/3 पाउने भयो। हेर्नुस् है, ओल्ड रेसियो 5/10 यक्सको, यो यक्सले यो छोडेर गयो, यो छोडेर गएको मध्ये 2:1 को रेसियोमा y र z ले पाउने। छोडेर गएको 5/10 को 2/3 चाहिँ कसले पाउने भयो? y ले पाउने भयो। त्यस्तै 5/10 को 1/3, 2:1 भनेपछि 1/3 चाहिँ कसले पाउने भयो? z ले पाउने भयो। यो यिनीहरुको लागि फाइदा भयो भनेपछि यो भयो 10/30, 10/30 भयो हैन। 5 2 जा 10, 10 3 जा 30, यो भयो 5/30। अब स्मल फिगर बनाउन पनि सकियो, स्मल फिगर बनाउन पनि हुन्छ। अब न्यू रेसियो कति हुने भयो त? त्यसो भए मैले अघि तपाईलाई के सिकाएको थिएँ? ल हेर्नुस् त, के सिकाएको थिएँ भने जहिले पनि गेनिङ रेसियो भनेको के हुन्छ? न्यू रेसियो माइनस ओल्ड रेसियो। अब तपाईसँग न्यू रेसियो माइनस ओल्ड रेसियो हुन्छ। तपाईसँग यक्स को त चाहिएन, न्यू रेसियो त छोडेर गयो। त्यसै भए गेनिङ रेसियो अब निकाल्दिनुस्। यहाँ y को कति छ अनि त्यसपछि गएर z को कति छ? ल हेर्नुस् है त, यो ओल्ड रेसियो भयो, यो गेनिङ रेसियो भयो। न्यू रेसियो निकाल्दिनुस्, आइहाल्यो। गेनिङ रेसियो पहिला यक्स को निकालौं। ल पहिला यक्स को निकालौं। यक्स को गेनिङ रेसियो कति छ? यक्स को पर्दैन निकाल्न, यक्स त छोडेर गयो। y को निकाल्नुस्। y को गेनिङ रेसियो कति छ हेर्नुस्? y को गेनिङ रेसियो छ 10/30, 10/30 इक्वल्स टु न्यू रेसियो निकाल्ने हो हामीले, न्यू रेसियो निकाल्ने हो माइनस ओल्ड रेसियो कति छ? 3/10 भनेपछि के हुने भयो त? अब निकाल्दिनुस् 10/30 प्लस 3/10। पुरानो रेसियोमा फाइदा भएको जोड दिएपछि नयाँ आयो सिधै। पुरानोमा फाइदा भएको जोड दिएपछि नयाँ आयो इक्वल्स टु न्यू रेसियो। यसको निकाल्नुस्। 10 र 30 को एलसीएम भयो 30 अनि
30 31 10 भयो प्लस 10 भनेको 3 3 3 जा 9 भनेको 19/30 भयो एउटा। त्यस्तै अब जेड को निकाल्नुस्। जेड को पनि पुरानो रेशियो 2/10 प्लस नयाँ भएको फाइदा 5/30 यो पनि आयो 30 3 2 जा 6 प्लस 5 गर्दा 11/30। त्यसो भए न्यू रेशियो के हुने भयो त ल हेर्नुस् त। त्यसो भए गेनिङ रेशियो भयो 19:11 गेनिङ रेशियो भयो कति आयो y को आयो 19/30 11/30 भनेको के त 19:11 गेनिङ रेशियो भयो। त्यस्तै न्यू रेशियो के हुने भयो त न्यू रेशियो भनेको निकाल्दिनुस्। न्यू रेशियो भनेको कति भयो 19/30 11 गेनिङ रेशियो त हामीले निकालिसकेका छौं 10/30 5/30 यो के भयो न्यू रेशियो भयो। न्यू रेशियो भनेको 19:11 भयो भने अब गेनिङ रेशियो के भयो त गेनिङ रेशियो भनेको 10/30 र 5/30 यानी कि गेनिङ रेशियो भनेको 10:5 अथवा 2:1 गरे पनि भयो। फाइदा भएको त आखिर यही 2:1 को रेशियोमा हो। फाइदा त यही हो, यही आउनु पर्यो। बुझ्नु भयो नि कुरा। अब कसरी क्याल्कुलेट गर्ने। न्यू रेशियो कति भयो 19:11 अथवा के पनि भन्न सकियो त 19/30 अथवा 11/30 यसरी चाहिँ तपाईको न्यू रेशियो क्याल्कुलेसन गर्नु पर्यो। ओल्ड रेशियोमा फाइदा भएको रेशियो जोडियो भने न्यू रेशियो आयो। यही त गरेका छौं हामीले, त्यही त निकालेका छौं। बुझ्नु भने कुरा। ल अर्को केस तपाईहरुले सोध्छु मैले। केस 3 यदि रिटायर भएको पार्टनरको शेयर बाँकी रहेका पार्टनर मध्ये कुनै एकले मात्रै लिएमा एउटाले मात्रै पाएमा ल हेर्नुस्। अब यसको पनि क्वेशन लेखौं अहिकै। यक्स वाइ जेड यिनीहरुको ओल्ड रेशियो 5:3:2 छोड्यो कसले रिटायर्ड भयो यक्स। अहिकै कुरा गरौं रिटायर्ड यक्स भयो। अनि क्वेशनले क्लज के भन्यो भने द शेयर अफ रिटायरिङ पार्टनर would be given to y only भन्दियो ल हेर्नुस्। would be given to y only अथवा would be gained by y only भन्दियो। अब के हुने भयो त्यस्तोमा ल हेर्नुस्। पार्टनर्स तपाईको ओल्ड रेशियो न्यू रेशियो गेनिङ रेशियो के हुने भयो हेर्नुस् है। अब एक्स वाइ जेड तीनटा पार्टनर्स भए। ओल्ड रेशियो कति भयो 5/10 भयो 3/10 भयो 2/10 भयो। अब के भनेको छ एक्सले छोड्यो भनेपछि यो गयो सिद्धियो यो छैन। अब यो 5/10 कसले मात्रै गेन गर्ने भन्यो त द शेयर अफ रिटायरिङ पार्टनरको शेयर भनेको 5/10 छोडेको पार्टनरको एक्सले छोडेपछि यो वुड बी गेन्ड बाई वाइ ओन्ली भनेपछि वाइले पायो सिधै पुरै वाइले पायो। यो चाहिँ सिधै वाइले पायो सिधै अरु कसैले पनि पाएन यसले पनि पाएन भनेपछि यसको न्यू प्रॉफिट शेयरिङ रेशियो चेन्जै भएन। हेर्नुस् त चेन्ज भयो त भएन नि त। यसले पाउँदैन पाएपछि त चेन्ज कसको मात्रै भयो त भन्दा चेन्ज वाइ को मात्रै भयो किनभने वाइले मात्रै पाएको छोडेको पार्टनरको शेयर भनेपछि यसको कति हुने भयो त भन्दा 3/10 प्लस ओल्ड रेशियोमा फाइदा भएको 5/10
जोड्दाखेरि कति हुने भयो त भन्दा 10 एलसीएम लिँदा 10 नै भयो हैन 3 + 5 भनेपछि 8/10 भयो भनेपछि न्यू रेशियो के हुने भयो न्यू प्रॉफिट शेयरिङ रेशियो भनेको यसको 8/10 यसको 2/10 8/10 = 2/10 यानी कि के भयो 8:2 अधैसम्म फर्ममा बनाउँदा 4:1 भयो यसरी हामीले गर्न सकियो त्यस्तै अर्को तपाईहरुलाई म भन्दैछु केस 4 यदि डाइरेक्ट क्वेशन लेखौं क्या है यस्तो भन्यो एक्स वाई जेड तीनटा पार्टनर्स भए पुराना रेशियो त्यही भयो 5:3:2 अनि क्लज चाहिँ के दियो भने कन्डिसन चाहिँ द फ्युचर प्रॉफिट हेर्नुस् द फ्युचर प्रॉफिट would be shared in the ratio of के भन्दियो भने मानौ the ratio of 3:2 when after X retires ल के भनेको हेर्नुस् के भन्यो भने XYZ तीनटा पार्टनर छन् 5:2 द फ्युचर प्रॉफिट वुड बी शेयर इन द रेशियो अफ 3:2 आफ्टर X रिटायर फ्युचरमा भएको प्रॉफिट 3:2 को रेशियोमा बाँड्ने यदि X ले छोडेको अवस्थामा भनेपछि X ले छोडेको अवस्थामा यो गयो भने 3:2 को रेशियोमा बाँड्दिने भनेपछि यसमा अब तपाईले गेनिङ रेशियो पत्ता लगाउनु पर्यो जस्तो हेर्नुस् है न्यू रेशियो सिधै यो न्यू रेशियो भयो पुरानो रेशियो के थियो X Y Z तीनटा पार्टनर भए ओल्ड रेशियो न्यू रेशियो गेनिङ रेशियो ल पत्ता लगाउनुस् ल हेर्नुस् ओल्ड रेशियो 5/10 3/10 2/10 न्यू रेशियो थियो कति तपाईको न्यू रेशियो अब तपाईले निकाल्नुमा कतिमा अब X ले त छोड्यो यो मतलबै भएन 3:2 भनेपछि यो 3/5 भयो यो 2/5 भयो त्यसमा गेनिङ रेशियो कसरी भयो अनि न्यू माइनस ओल्ड गर्दिनुस् गेनिङ आइहाल्यो न्यू माइनस ओल्ड गर्दिनुस् 5 र 10 भनेको यहाँ भयो न्यू भनेको 3/5 माइनस 3/10 यो दुईटाको एलसीएम भयो 5 र 10 को एलसीएम भयो 10 यो भयो 6 माइनस 3 गर्दा 3/10 भयो यो त्यस्तै यो गर्नुस् 2/5 न्यू माइनस ओल्ड माइनस 2/10 एलसीएम भयो 10 अनि त्यसपछि 2 2 जा 4 माइनस 2 गर्दा 2/10 भनेपछि यो पनि के आयो त भन्दा यहाँ हुने भयो न्यू रेशियो भयो 3/5 2/5 भनेको 3:2 अनि गेनिङ रेशियो भयो यो पनि 3/10 2/10 भनेपछि